Hello everyone, namaste. I am back with another new product review video. So आजको भिडियोमा चाहिँ मैले एउटा सनग्लास चाहिँ अर्डर गरेको छु हैन सुलभ शपिङबाट चाहिँ अलि डिफ्रेन्ट टाइपको चाहिँ है यो चस्मा हो नर्मल्ली भन्दा चाहिँ अहिले हेरौँ अब के कस्तो छ हैन प्रोडक्ट है लेट्स अनबक्स इट अनि के कस्तो छ प्रोडक्ट हेरेर यसको चाहिँ अब फिचर्सहरुको बारेमा है कुरा गरौँ यो भिडियोमा सो लेट्स रिभ्यू यो यसलाई खोल्न गइरहेको छौँ हैन छिटो किन टाइम युज गर्ने टाइम युज गर्ने चस्मा नि सो गाइज फाइनली हाम्रो सनग्लास चस्मा यहाँ छ बक्स तपाईले हेर्न सक्नुहुन्छ हैन बक्स चाहिँ अलि अर्कै टाइपको देखेँ मैले नर्मल्ली चस्मा अर्डर गरेमा अर्को वाला हुन्छ बक्स यसमा चाहिँ अलिक डिजाइन पनि रहेछ यस्तो टाइपको नि यहाँ वाइट पनि यो रहेछ अलिक बेला राम्रो पनि त्यहाँ बक्सलाई चाहिँ रेक्टेङ्गल सेपमा रहेछ ल अब खोलेर हेरौँ है अर्डर चाहिँ फोटोमा हेरे जस्तो आएको छ कि नै युज गरेर यस्तो फाइनली गाइज यो हो चस्मा हाम्रो चाहिँ यसलाई भन्नुपर्दा यसको नेम चाहिँ तपाईँको स्क्वायर लग्जरी सनग्लासेस चाहिँ भन्ने रहेछ हैन यो हो र यहाँ चाहिँ यो चस्मालाई पुस्ने हुन्छ एकछिन साइडमा राखौँ है यो चस्मालाई नै एकछिन यसो हेरौँ न के कस्तो रहेछ सो यो टाइपको चस्मा चाहिँ तपाईँले अहिले चाहिँ एकदम न्यू यसको डिजाइन पनि यो तपाईँको फ्रेमहरू पनि एकदम नयाँ टाइपको हो सो यसमा तपाईँले चाहिँ मैले देखेअनुसार के रहेछ भने चाहिँ गोल्डन कलरको चाहिँ एकदम यहाँ राम्रो रहेछ है गोल्ड प्लेट जस्तो यहाँ गरेर रहेछ दुईवटा गोल्डन अनि यहाँ गोल्डन टाइपको अनि यो पनि तपाईँको एकदम स्मुथ छ त्यस्तो हार्ड पनि छैन अनि अर्को कुरा चाहिँ यसमा के छ भन्दाखेरि तपाईँको यसमा के रहेछ चाहिँ यो चाहिँ अलि हेर्दाखेरि चाहिँ नर्मल चस्माहरू भन्दा चाहिँ अलि यसको चाहिँ अलि वेट चाहिँ अलि वेटी रहेछ यो चाहिँ अलि भारी रहेछ नर्मल चस्मा अलि हल्को हुन्छ अब यसको अब राम्रो कुरा भनेको तपाईँले देखिसक्नुपर्छ होइन अब मलाई चाहिँ यहाँ राम्रो लागेको भनेको चाहिँ यो गोल्ड हो यो जुन प्लेट यहाँ गरेको छ एकदम राम्रो पनि देखाउँछ सो यो चस्माको चाहिँ तपाईँको कलरको कुरा गर्नु छ भने त अब नर्मली तपाईँको चस्माको कलर चाहिँ 3-4वटा पाउँछ नि त तर यो जुन सनग्लास छ यो तपाईँको मेनली चाहिँ ब्ल्याक त यो भइहाल्यो कि र वाइटमा चाहिँ ब्ल्याक र वाइट चाहिँ मोस्ट चाहिँ अब मान्छेहरूले चाहिँ है किनिराख्ने चाहिँ अब मोस्ट सेल हुने चस्मा पनि तपाईँको ब्ल्याक र वाइटमा हो पाउने पनि तपाईँले चाहिँ अनि यसको तपाईँको अब भन्नुपर्दा चाहिँ अब अलि वेट चाहिँ अलि भारी जस्तो छ अनि मैले चाहिँ अब अलि यो चस्मा त लगाएको छैन होइन अब लगाएर पनि हेरौँ तर अहिले चाहिँ यसको चाहिँ बाहिर के छ होइन त्यो चाहिँ फिजिकल के छ त्यो हेरौँ न अब एक्सपिरियन्स कस्तो हुन्छ त्यो अब एकछिनमा गरौँला अनि अर्को चाहिँ तपाईँको यो चाहिँ युभी रेजबाट पनि यसले चाहिँ प्रोटेक्ट गर्छ तपाईँले चाहिँ यो चस्मा लगाउनु भएको चाहिँ अनि अब तपाईँ अब के बाहिर अब जानु घुम्न गइराख्नु पर्छ पार्टीमा जानुपर्छ अब त्यो सबै चाहिँ तपाईँको अब घाममा लगाइराख्नुपर्छ एकदम ठिक हुन्छ अनि यसको चाहिँ प्राइस तपाईँलाई यो भन्नुहुन्छ भने यो मेनली यो सनग्लासको प्राइस चाहिँ तपाईँले इकमर्स साइटहरूमा अनि मेनली सुलभ सपिङबाट चाहिँ मैले अर्डर गरेको हो के अरे त्यसमा चाहिँ यसको प्राइस चाहिँ तपाईँले 850 पाउनुहुन्छ है 850 सो यही हो है चस्मा हेर्न सक्नुहुन्छ लगाएर हेरौँ न के कस्तो छ हेर्न सक्नुहुन्छ यो चाहिँ अलिक टाइट भयो जस्तो लाग्यो मलाई यो चाहिँ अनि अलि यो अरू बेला अरू चस्मा मैले नर्मल लगाएको भन्दा चाहिँ यो अलिक भारीमा चाहिँ तपाईँलाई मैले भनेको पनि थियो होइन सो अब अरू लुक्स वाइज त एकदम दामी छ यो चस्मा होइन अब आफै पनि हेर्नु चाहिँ यो गोल्ड जुन छ यसले पनि एकदम स्टाइलिस बनाउँछ चस्मालाई चाहिँ अनि जुन यो फिनिसिङ छ यताउता यो ब्ल्याक कलरको मेन अब मलाई पनि है मन पर्ने चाहिँ ब्ल्याकमा हो है मेन सनग्लासहरू चाहिँ अब हेर्न सक्नुहुन्छ कस्तो छ चस्मा होइन अब यही हो तपाईँलाई चाहिँ एकदम बाहिर अब पार्टीमा जानुलाई घुम्न जानुलाई हेर्नुभयो होइन अनि यो मेनली यो चस्मा चाहिँ मैले भन्न चाहिँ अलिक छुट्याएको छ अघि नै चाहिँ यो चस्मा चाहिँ तपाईँको युनिसेक्स हो है तपाईँको बोथ मेल फिमेल दुईजनाले लाउनु मिल्छ यो चस्मालाई यो मैले चाहिँ पर्चेस गरेको चाहिँ सुलभ सपिङबाट हो होइन सो एकदम थ्याङ्क्स सुलभ सपिङ है स्पेसली थ्याङ्क यू है राम्रो सर्भिस पनि रहेछ है
उहाँहरूको मैले चाहिँ योभन्दा अघिको प्रोडक्ट पनि है वहीँबाट सुलभ सपिङबाट नै पर्चेस गरेको थिएँ होइन। सर्भिसिङ पनि एकदम राम्रो छ र टाइमिङ पनि एकदम तपाईँको टाइम पनि धेरै चाहिँ लिनुहुन्न उहाँहरूले चाहिँ है यो चाहिँ अर्डर डेलिभर गर्नकोमा। अनि अर्को चाहिँ तपाईँको यो जुन प्रोडक्ट छ यसमा पनि डिफेक्टहरू त्यस्तो केही पनि छैन है। अब एउटा अर्डर गर्दा अर्को आउने त्यस्तो टाइपको पनि मैले देखिनँ अहिलेसम्म मैले चाहिँ अर्डर गरेको प्रोडक्टहरूमा चाहिँ। र यदि तपाईँले पनि यदि यो सनग्लास है यो जुन स्क्वायर लग्जरी सनग्लासलाई चाहिँ तपाईँले यदि अर्डर गर्नुहुन्छ, यदि तपाईँलाई मन परेछ भने है यो भिडियो हेरेर तपाईँले धेरै केही दुःख गर्नु पर्दैन होइन। यही भिडियोको तपाईँको लिङ्क छ यो डिस्क्रिप्सन, यो भिडियोको तलको डिस्क्रिप्सनमा लिङ्क छ सुलभ सपिङ यो जुन प्रोडक्टको चाहिँ यो चस्माको लिङ्क छ, त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ हेरेर तपाईँको अर्डर चाहिँ तपाईँले है प्लेस गर्न सक्नुहुन्छ। सो होप तपाईँलाई यो भिडियो मन पऱ्यो होला होइन। अनि यस्तै भिडियो तपाईँले प्रोडक्ट रिभ्यूहरूको भिडियो है हेरिराख्नुको लागि चाहिँ है यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, तलको बेल आइकन पनि दबाइदिनुहोस्। सो मिट इन नेक्स्ट प्रोडक्ट रिभ्यू भिडियो। सो टिल द्याट है स्टे ट्युन।